उहाँले चाहिँ मानिसको बिचमा चाहिँ विवाह राख्नुभयो अनि त्यो विवाह चाहिँ अति नै सुन्दर अति नै आदरणीय अनि अति नै मानव जातिको लागि चाहिँ एउटा वरदान सिद्धको रूपमा चाहिँ उहाँले राखिदिनु भयो आज विवाहको कारणले गर्दा नै मानव जातिको खुसी आनन्द शान्ति अनि भक्तिका सन्तानहरू वंशहरू कायम भएका छन् भने आज विवाहको कारणले नै गर्दाखेरि सिङ्गो विश्वमा चाहिँ मानव जातिले परमेश्वरले दिनुभएको त्यो आज्ञालाई पुरा गर्नका लागि मानिसले चाहिँ आफ्नो अधिपत्य कायम गरेको छ विशेष गरी नेपालमा विभिन्न प्रकारले विवाहहरू हुन्छन् अनि त्यो विवाहमा चाहिँ नेपालमा गरिने विवाहमा चाहिँ कानुनी विवाह कोर्ट म्यारेज भनेर भनिन्छ त्यसपछि परम्परागत विवाह जातीय विवाह त्यसपछि अन्तर्जातीय विवाह प्रेम विवाह अनि अहिले सबैभन्दा बेसी चर्चित विवाहको नाम चाहिँ भागेर गर्ने विवाह अनि यो विवाहभित्र अर्को पनि एउटा विवाहको एउटा माध्यम छ त्यो विवाह भनेको पवित्र विवाह अनि पवित्र विवाहमा चाहिँ जहिले पनि हुनेवाला दुलहाले अनि हुनेवाला दुलहीले उसले आफ्नो दुलहाको निमित्त प्रार्थना गर्छ अनि उसले भविष्यमा हुन सक्ने दुलहाको निमित्त प्रार्थना गर्दाखेरि आफ्नो बीचमा आउने पुरुष साथी अनि स्त्री साथीको बीचमा उसले चाहिँ एकअर्कासँग प्रार्थना सेयर गर्छ आफ्नो भविष्य र विवाहको विषयमा सोध्छ अनि त्यसपछि त्यसलाई कानुनी रूपमा अगाडि बढाउनका लागि चाहिँ मागेर मगनी गरेर अनि यसरी सबै आफन्तहरूलाई बोलाएर सबै मानिसहरूको बिचमा आदरणीय एउटा इज्जत र सम्मानसहित चाहिँ विवाह गर्ने चलन त्यो पनि पवित्र प्रकारको विवाह अनि विवाह चाहिँ पवित्र हुनुपर्छ अनि विवाह चाहिँ बिटुलो भयो भने परमेश्वरले सृष्टिकर्ता परमेश्वरले व्यभिचारी र दुराचारीलाई चाहिँ उहाँले चाहिँ न्याय गर्नुहुन्छ पवित्र धर्मशास्त्र बाइबलको वचनमा लेखिएको छ अनि विवाह चाहिँ जसले असल तरिकाले परमेश्वरको नजरमा बुवा आमाको नजरमा आफ्नै नजरमा समाजको नजरमा आदरणीय प्रकारले गर्छ त्यसले जीवनमा सुख आनन्द प्राप्त गर्न सक्छ आमेन अनि यहाँनिर पवित्र धर्मशास्त्र म ढिला गर्ने छैन समय नभएको कारणले गर्दाखेरि पवित्र धर्मशास्त्र बाइबलमा म केही विवाहको वचनहरू यसो तपाईँको बिचमा राख्नेछु पवित्र धर्मशास्त्र बाइबल मत्तीको पुस्तक 19 अध्यायमा 4 पदमा के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो र भन्नुभयो यसै कारण मानिसले आफ्ना बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुई जना एउटै शरीर हुनेछ आमेन पवित्र धर्मशास्त्र बाइबलको वचनमा लेखिएको छ के तिमीहरूले पढेका छैनौ सृष्टिकर्ता परमेश्वरले नर र नारीलाई गरिकन उनीहरूलाई चाहिँ सृष्टि गर्नुभयो र उनीहरूले चाहिँ आफ्नो बुवा र आमालाई समेत छोडेर पहिला म सानो हुने बेलामा आमा र बुवालाई छोड्नुपर्छ भन्दाखेरि म रुन्थेँ आफूलाई जन्माउने आमा बुवालाई पनि छोड्न सकिन्छ असम्भव त्यो हुनै नसक्ने कुरा बरु ज्यान दिन्छु तर आमा र बुवालाई चाहिँ छोडिनँ भन्थेँ मैले है पछि हुँदै हुँदै जब ठुलो हुँदै जब जवान वयस्क भइयो अनि त्यसपछि जीवनसाथीको आवश्यकता पर्यो त्यसपछि चाहिँ साँच्ची नै परमेश्वरको वचनमा लेखिएको कुरा चाहिँ हाम्रो जीवनमा पुरा हुँदोरहेछ सृष्टिकर्ता परमेश्वरले नर र नारी नै गरिकन उहाँले सृष्टि गर्नुभयो अनि उहाँले चाहिँ मानिस जातिलाई चाहिँ मानव जातिलाई चाहिँ आफ्नो बुवालाई छोडेर श्रीमान श्रीमतीको रूपमा एकले अर्कालाई चाहिँ स्वीकार गरेर रहन पर्ने एउटा वचनमा उहाँले चाहिँ आज्ञा गर्नुभयो
अनि यहाँनिर अलिकति हामी अर्को छमा पढ्यौँ भने ती अब दुई होइनन् तर एउटै शरीर हुन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नुभयो भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। आमेन। अब चाहिँ यिनीहरू दुई होइनन् श्रीमान श्रीमतीहरू, यिनीहरू चाहिँ दुई होइनन्, भर्खरकै हाम्रो नयाँ दम्पति होइन। अब उनीहरू दुईजना थिए, अब आज विवाहद्वारा उनीहरू चाहिँ एक भएका छन्। अब यिनीहरू एउटै हो, अब यिनीहरूले एउटाले अर्कासँग चाहिँ एउटाको अर्काको शरीरमा चाहिँ उनीहरूले अधीन गर्छ। पारिवारिक जीवनमा एउटाले अर्कोसँग चाहिँ अधीन गर्छ, एउटाले अर्कालाई चाहिँ उनीहरूले चाहिँ अधीनमा राख्छ। अनि यो अधीनमा राख्ने यी दम्पतिहरू यी दुईवटालाई कसैले छुटाउन खोज्छ भने त्यो चाहिँ परमेश्वरको इच्छा विरुद्ध छ। आमेन। कुनै मानिसले नछुटाओस् भनेर यहाँनिर लेखिएको छ। चाहे त्यो आमा बुवाले होस्, चाहे त्यो कुनै आफन्तहरूले होस्, चाहे विवाह गरेको नयाँ दम्पति दुईजना श्रीमान श्रीमतीले होस्, ओहो पहिला त यस्तो थियो तर अहिले यस्तो भयो भनेर छुट्न पाइँदैन। प्रिय हामीले नेपालको कानुनमा हेऱ्यौँ भने विवाह सम्बन्धी महलमा श्रीमान श्रीमती एकसाथ बस्न सक्ने वातावरण भएन भने एउटाले अर्कालाई चाहिँ डिभोर्स गर्ने छोडपत्र दिने त्यस्तो महल पनि राखिएको छ। र आज हामीले हेऱ्यौँ भने चाहिँ नेपालमा पनि अरू अरू देशमा त धेरै प्रचलित थियो, धेरै नै त्यस्तो कुराहरू थियो। अब यो पछिल्लो पटकमा चाहिँ आएर हामीले हेऱ्यौँ भने नेपाल देशमा पनि यो डिभोर्स गर्ने यो छोडपत्र गर्ने यो परिपाटीहरू यो चलनहरू एकदमै वृद्धि भएका छन्। एकदमै मानिसहरू चाहिँ यो चाहिँ अब यो काममा चाहिँ अब मिल्न सकिएन बुझ्न सकिएन अब यसरी भयो त्यसरी भयो भनेर अनेक प्रकारको कुराहरू गरेर चाहिँ मानिसहरू चाहिँ अब यो डिभोर्स गर्ने चलन चाहिँ बढेको छ। तर पवित्र धर्मशास्त्र बाइबलमा के छ भने अब यिनीहरू दुईजना होइनन्, अब यिनीहरू एक हुन्, त्यसैले यसलाई कुनै मानिसले छुटाउन खोज्छ भने पनि त्यो चाहिँ परमेश्वरको विरुद्धमा छ। हालेलुया। चाहे त्यो आमा बुवाले, चाहे उनीहरू दुईजना आफै, चाहे कानुनले जसले छुटाउन खोजे पनि त्यो चाहिँ परमेश्वरको इच्छा विरुद्धमा छ। अब दुईजना छोरा र छोरी मान्छेलाई परमेश्वरले नर र नारी नै गरिकन बनाउनु भयो, अनि यस्तो प्रकारले बनाउनु भयो, अद्भुत रीतिले बनाउनु भयो, दुवैजनालाई एउटाले अर्कासँग रहनको लागि बस्नको लागि अधीनतामा हुनको लागि बनाउनु भयो। तर पनि दुवैजनाको स्वभाव चाहिँ केही फरक हुन्छ। वैज्ञानिक कारणले हेरे पनि, हामीले व्यवहारिक कारणले हेऱ्यौँ भने पनि होइन, अनि त्यसपछि शारीरिक कारणले हेऱ्यौँ भने पनि छोरा मान्छे र छोरी मान्छेको चाहिँ अलिक फरक प्रकारको स्वभाव हुने रहेछ। स्वभावैले छोरी मान्छेहरू चाहिँ बेसी बोल्ने प्रकारको हुन्छ है। छोरी मान्छेले चाहिँ बेसी बोल्नुपर्छ, बोले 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 बेसी बोल्नुपर्छ छोरी मान्छेहरूले। त्यसपछि बेसी छोरी मान्छेले श्रीमतीले बेसी बोलेपछि श्रीमानले चाहिँ के गर्नुपर्छ, बेसी सुन्नुपर्ने हुन्छ। तर छोरा मान्छेको स्वभाव चाहिँ यस्तो हुन्छ, छोरा मान्छेले धेरै बेर सुन्नै सक्दैन। छोरी मान्छे बेसी बोल्ने, छोरा मान्छे धेरै बेर सुन्न नसक्ने, यस्तो प्रकारको स्वभाव है। अनि छोरी मान्छेलाई जति माया गरे पनि जति माया गरे पनि जति माया गरे पनि जति माया गरे पनि सरी जति माया गरे पनि माया कहिले नपुग्ने, यो चाहिँ छोरी मान्छेको स्वभाव हो। जति माया गरे पनि पुग्दैन, जति माया गरे पनि पुग्दैन, जति माया गरे पनि होइन, क्या हो आजभोलि त मलाई वास्तै गर्दैन, पहिला भन्दा त धेरै कम भन्नु त माया, मलाई त आजभोलि वास्तै गर्दैन। जति माया गरे पनि माया नपुग्ने स्वभाव छोरी मान्छेमा हुन्छ। अनि छोरा मान्छे चाहिँ यस्तो हुन्छ, छोरा मान्छेलाई जति आदर गरे पनि, जति इज्जत गरे पनि, जति मान गरे पनि, जति सम्मान गरे पनि, जति ठोगे पनि, भेटे पनि, भेट गरे पनि छोरा मान्छेलाई कहिले पुग्छ, झन् बेसी झन् बेसी झन् बेसी झन् बेसी झन् बेसी झन् बेसी है, यस्तो प्रकारको स्वभाव। अनि शारीरिक रूपमा पनि छोरी मान्छेको भन्दा छोरा मान्छेको चाहिँ अलिकति मुटु ठुलो हुन्छ भन्ने एउटा वैज्ञानिक कथन छ, तथ्य छ है। छोरा मान्छेको चाहिँ मुटु ठुलो हुने भएको कारण गर्दा छोरा मान्छेले चाहिँ आफूलाई चाहिँ मर्दको छोरा सम्झिन्छ, ए हामी भने मर्दको छोरा हुन् भन्ने सम्झिन्छ। छोरी मान्छेहरूको चाहिँ स्वाभाविक रूपले भौतिक रूपमा चाहिँ उनीहरूको मुटु चाहिँ अलिकति सानो हुन्छ, अनि उनीहरूको कलेजो चाहिँ ठुलो हुन्छ, त्यसैले उनीहरूले धेरै कुरा सहन सक्छ। अनि मुटु सानो भएको कारणले गर्दाखेरि छोरी मान्छेले खासै उनीहरूले छोरा मान्छेलाई धेरै घमण्ड त देखाउन सक्दैन,
तर पनि उनीहरूले एउटा काम चाहिँ बडो अचम्म तरिकाले देखाउन सक्छ, त्यो भनेको चाहिँ किचकिच है, किचकिच गर्न चाहिँ छोरी मान्छेले सक्छ। उनले ठुलो साहस देखाउन सक्दैन, घमण्ड गर्न सक्दैन, आफ्नो श्रीमानलाई च्यालेन्ज गर्न सक्दैन, म ठिक गर्छु भनेर भन्न सक्दैन, तर पनि उसले एउटा काम चाहिँ के गर्न सक्छ भने किचकिच चाहिँ गर्न सक्छ। कच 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 गर्न सक्छ। अनि कचकचे पत्नी पाउनु भनेको चाहिँ टप टप परिरहने झरी जस्तो हो कि, न बाली लगाउनु हुनु न केही गर्नु है, त्यस्तो। त्यही भएर कचकचे पत्नी पाउनु चाहिँ कौशीको माथिल्लो कुरामा एक्लै गएर बसेर अरूले नदेख्ने गरी रुनु नै राम्रो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि विवाहमा चाहिँ एउटा समस्या छ, गाह्रो छ, अप्ठ्यारो छ। म पनि कहिलेकाहीँ घरमा गएपछि श्रीमतीलाई म यस्तो बनाउँछु यस्तो बनाउँछु, यो संसारमा सबैभन्दा श्रीमतीलाई माया गर्ने श्रीमान एक नम्बरको, कहिले पनि श्रीमतीलाई नपित्ने नपित्ने है, एकदम चाहिँ भारमी श्रीमान, ओहो यस्तो श्रीमान पाएकोमा चाहिँ म एकदमै गौरव गर्छु भनेर चाहिँ मेरो श्रीमतीले भनोस् भन्ने मेरो इच्छा हुन्छ। जब त्यो इच्छा गरेर मैले श्रीमतीलाई एकदमै धेरै माया गर्छु, धेरै माया गर्छु, धेरै माया गर्छु, धेरै माया गर्छु, अनि त्यसपछि झन् माया गरिरहने बेलामा कहिलेकाहीँ चाहिँ ठासो ठुसो भइहाल्छ। ठासो ठुसो भनेको बुझ्नुहुन्छ है, नेपालीमा ठासो ठुसो भनेको चाहिँ एउटाले भनेको कुरा नसुन्नु, एउटालाई नहेरे जस्तो गर्नुलाई त्यसलाई चाहिँ ठासो ठुसो गर्छ। त्यसरी यस्तो समस्या छ, यस्तो जटिल छ, यस्तो गम्भीर छ, परमेश्वरले नर र नारी नै गरिकन बनाउनु भयो। आज मानव जाति श्रीमान श्रीमती विवाह नगरिकन बस्न नसक्ने स्थिति छ। कतिपय मानिसहरूले विवाह नै नगरेर ब्रह्मचारी बस्ने, छुट्टै बस्ने, स्वतन्त्र बस्ने होइन, यस्तो प्रकारको चाहिँ प्र्याक्टिसहरू पनि भएको छ। तर लास्टमा जब जीवनको चाहिँ अन्तिम घडीमा पुग्छन् नि, यार मैले त ठुलो गल्ती गरेछु, ठुलो गल्ती गर्छु, यस्तो कुरा थाहा पहिले नै पाएको भए मैले पनि बेलामै विवाह गरेर दुईवटा जति सन्तान जन्माएर आनन्दको जीवन चाहिँ जिउने थियो। मैले त गल्ती गरेँ यार, तपाईँहरूले चाहिँ गल्ती नगर्नुहोस् भन्ने मान्छेहरू पनि धेरै छन्। भनेपछि विवाह त गर्नै पर्ने रहेछ होइन, किनभने विवाहको निम्ति नै परमेश्वरले चाहिँ दुईजना नर र नारी नै गरेर बनाउनु भयो। अनि विवाहमा समस्या छ, सबैलाई थाहा छ, अनि यो समस्याबाट बच्नको लागि चाहिँ हामीले चाहिँ अब उपाय पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरले चाहिँ एउटा उपाय दिनुभएको छ है। त्यो उपायको विषयमा म थोरै भनेर म तपाईँहरूको धेरै समय लिन चाहन्न। यहाँनिर लेखिएको छ एबिसीको पुस्तक 5 अध्यायमा है, पति पत्नी सम्बन्धी अति है, पति पत्नी सम्बन्धी अति है। अब पहिला चाहिँ पति पत्नी सम्बन्धी अति भन्ने यो वचनमा चाहिँ शीर्षक लेखिएको छ, तर अहिले चाहिँ प्रचलित भाषामा चाहिँ सभा भनेर भन्छ है। आजभोलि मान्छेको जीवनलाई सहज र सरल तरिकाले चलाउनलाई सल्लाह, असल सल्लाह दिने मान्छे चाहिन्छ, तर कहिले काहीँ असल सल्लाहले पनि काम गर्दैन। त्यसो भएको कारणले गर्दा हाम्रो जीवनलाई सुनिश्चित र सुन्दर बनाउनको लागि, सफल दाम्पत्य जीवन, सफल पति पत्नी हुनको लागि हामीलाई चाहिँ परमेश्वरको पवित्र वचनको चाहिँ आवश्यकता पर्छ। आमेन। यहाँनिर लेखिएको छ 22मा, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आ आफ्ना पतिको अधीनमा बस। हालेलुया। पत्नी हो, यता पत्नीहरू सुन्नुहोस् है, पत्नी भइसक्नु भएको भविष्यमा पत्नी हुनेहरू यता सुन्नुहोस्। यहाँनिर बडो हाम्रो सफल दाम्पत्य जीवन बिताउनको लागि, हाम्रो दाम्पत्य जीवनमा पारिवारिक जीवनमा चाहिँ एकदमै असल प्रकारले जिउनको लागि चाहिँ हामी चाहिँ के गर्नु भने, पत्नी हो आ आफ्नो पतिको अधीनमा बस। आमेन। आ आफ्नो पतिको अधीनमा बस। अब आफ्नो पतिको अधीनमा बस्नु भनेको चाहिँ आफ्नो पतिसँग डराउनु भने होइन, आफ्नो पतिको अधीनमा बस्नु भनेको तपाईँहरू चाहिँ पतिसँग डराउनुहोस् भनेर यो वचनले भनेको होइन। अधीनमा बस्छ भनेको चाहिँ आफ्नो श्रीमानको इच्छा अनुसारको जीवन जिउनु। हालेलुया। आमेन। अधीनमा बस्नु भनेको आफ्नो श्रीमानको इच्छामा जिउनु, आफ्नो श्रीमानको खुसीमा जिउनु, अनि आफ्नो श्रीमानलाई चाहिँ उत्साह दिने कुरामा चाहिँ जिउनु। अनि अधीनता भनेको यस्तो कुरा हो, हामी अधीनतामा बस्दाखेरि फाइदा चाहिँ, पत्नीहरू अधीनतामा बस्यो भने पत्नीहरूलाई नै फाइदा हुन्छ। आमेन। किनकि पति पनि ए पति किनकि पति पत्नीको शिर हो है, पत्नी चाहिँ पतिको चाहिँ शिर हो,
शिर भन्दाखेरि अरू चाहिँ हात खुट्टा जस्तो, हाम्रो त केही कामै छैन, अधिकारै छैन, केही पनि छैन भन्नु खोजे होइन होइन। पति चाहिँ श्रीमतीहरूको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ अभिभावक, महत्त्वपूर्ण संरक्षक, महत्त्वपूर्ण साथी होइन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जसरी मण्डली ख्रिस्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहनुपर्छ। मण्डली चाहिँ मण्डली हामी विश्वासीहरू ख्रिस्टको अधीनमा भएको जस्तो पत्नीहरू पनि आफ्नो पतिको अधीनमा बस्नुपर्ने हुन्छ। त्यसपछि पतिहरूलाई पनि छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया। जसरी ख्रिस्टले मण्डलीका लागि आफ्नो जीवन नै अर्पण गर्नुभयो, वा क्रुसमा मर्नुभयो मण्डलीको लागि, संसारको पापी मानिसहरूको लागि, उद्धारको लागि, मुक्तिको लागि, पापको क्षमाको लागि, पापको सत्य जीवन दिनको लागि, उहाँसँगै रहनको लागि, अनन्त जीवन प्राप्त गर्नको लागि जसरी उहाँ मर्नुभयो मण्डलीको लागि होइन, त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नीको लागि चाहिँ उसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। अब पति भनेको चाहिँ एक प्रकारको पत्नीको लागि चाहिँ राजा हो, राजाको चाहिँ राज्य हुन्छ, अनि राजाको राज्य हुन्छ, राज्यभित्र प्रजाहरू हुन्छन्, अनि प्रजाहरूलाई चाहिँ सुख सुविधा दिनु, उनीहरूलाई सुरक्षा दिने काम राजाको भयो, जस्तै पतिको पनि त्यो काम हो। पतिले सुरक्षा दिनुपर्छ, पतिले खानेकुरा जुटाउनुपर्छ, पतिले चाहिँ सबै अभाव, सबै गरिबी, सबै कुरामा चाहिँ उसले चाहिँ के गर्नुपर्छ, जुटाउनु पर्ने हुन्छ। अनि यहाँनिर र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सक्नु। हालेलुया। पवित्र जीवन जिउनको लागि जसरी यसु प्रभु आफ्नो मण्डलीको लागि मर्नुभयो, त्यसरी नै सुन्दर घर, सुन्दर भविष्य, सुन्दर परिवार बनाउनको लागि पतिले पनि आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर्नुपर्छ। आमेन। आफैलाई झैँ प्रेम गर्नुपर्छ। जस्तै श्रीमानलाई चाहिँ, श्रीमानलाई भोक लाग्यो भने म 3 घन्टा पछि खान्छु भनेर भन्छ, भन्छ कि भन्दैन? श्रीमानलाई भोक लाग्यो भने म 3 घन्टा पछि खान्छु भनेर भन्छ। श्रीमानको स्वास्थ्य चाहिँ अस्वस्थ भयो भने म 2 हप्ता पछि गएर जचाउँछु भनेर भन्छ, भन्दैन। त्यसो भएको कारणले गर्दाखेरि आफैलाई झैँ भयो भनेको चाहिँ उसले चाहिँ हरेक कुरामा अहिले करार बाँध्ने बेला दुःखमा, सुखमा, अभावमा, गरिबीमा होइन, सबै अवस्थामा चाहिँ के गर्नेछ, प्रेम गरि नै रहनेछ। आमेन। हो, त्यसरी नै पत्नीले पनि आफ्नो पतिलाई समस्या पर्दाखेरि, पतिलाई पनि समस्या पर्छन्। आज नेपालमा धेरै पतिहरू छन् बिचरा, छोराछोरी पाल्नको लागि, श्रीमतीलाई पाल्नको लागि विदेश जानुपर्ने हुन्छ, जागिर खान जानुपर्ने हुन्छ, एकदमै दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ, पीडा गर्नुपर्छ, 40 डिग्रीको तातोमा काम गर्नुपर्छ, महिने पछि कमाएको पैसा खटक खटक चाहिँ आफ्नो घरमा पठाउनु पर्ने हुन्छ है। त्यो घरमा पैसा पठाउने बेला चाहिँ खुसी हुने, अनि छुट्टी लिएर घर आउँछ, घरको पैसा सिद्धिन्छ, अनि त्यसपछि किचकिच गर्न मिल्छ, मिल्छ कि मिल्दैन? खै त कोही पनि बोल्नु भएन। मिल्छ मिल्दैन? त्यसो भएको कारणले गर्दा यदि तपाईँ सुखी र खुसी जीवन जिउन चाहनुहुन्छ भने, तपाईँ सफल जीवन जिउन चाहनुहुन्छ भने, तपाईँ आदरणीय जीवन जिउन चाहनुहुन्छ भने, नमुनाको जीवन जिउन चाहनुहुन्छ भने, समाजमा चाहिँ तपाईँ चाहिँ एकदमै असल जीवन जिउन चाहनुहुन्छ भने, पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको यो वचन अनुसारको जीवन जिउनको लागि हामीले आफैले आफूलाई चाहिँ तयारी गर्नुपर्ने हुन्छ। आमेन। त्यसो भएको कारणले गर्दाखेरि म अन्तिममा तपाईँहरूलाई यो वचनबाट चाहिँ उत्साह दिन चाहन्छु, तपाईँहरू जहिले पनि आफ्नो जीवनलाई खुसी, सुखी अनि सफल बनाउन चाहनुहुन्छ भने एउटाले अर्काको अधीनमा बस्नुपर्छ है, अनि श्रीमानहरूले श्रीमतीलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर्नुपर्छ। हुन्छ, सबैलाई जयमस। यो समय म सञ्चार भाइलाई दिन चाहन्छु। जयमसी, सबैलाई नमस्ते। सेवाहरू